ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। भक्तवत्सल भगवान को जय। श्रीमद्भागवत महापुराण को जय। प्यार भक्त भागवतहरू, यतिखेर हजुरहरू मूल चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। आज पनि तपाईँ हामी आजको नयाँ भागमा उपस्थित भइसकेका छौँ। प्यार भक्त भागवतहरू, यहाँ ध्रुव प्रसङ्ग हामीले सुन्दैछौँ। रहस्यात्मक कथाको यो कुरा हामीले बुझ्दैछौँ। प्यार भक्त भागवतहरू, जुन कथा रहेको छ यो कथाको रहस्य के हो त? कथा त हामी सबैले सुनेका छौँ होइन र? कथा त फलानु गुरुले पनि भन्नुहुन्छ, फलानु गुरुले पनि भन्नुहुन्छ, सबै गुरुले भन्नुहुन्छ, सबैको सुन्नुभएको छ। प्यार भक्त भागवतहरू, सुनेर एक प्रकारको आनन्द लिनुभएको छ, तर त्यो अब फल चाहिँ अब कति प्राप्त गर्दै हुनुहुन्छ हजुरहरूले, त्यो कुरा रहेको छ। त्यो फल प्राप्तिका बारेमा त अब हामीले जुन बेलुका लगाएको, जस्तै आजको ओम टिम नेपालबाट लगाएको जुन श्रीमद्देवी भागवत महापुराणमा त्यहाँनिर हामीले फल कसरी प्राप्त गर्न सक्ने रहेछौँ अथवा कस्तो के रहेछ भन्ने कुरा त्यहाँनिर बताइएको छ पुरा। दक्षिणाको बारेमा, जस्तै यज्ञान्त दक्षिणा हामीले भन्ने गर्दछौँ। दक्षिणा नगरिकन हामीले कुनै पनि फल प्राप्त गर्न सक्दैनौँ होइन। अनि हामीले कतिखेर दक्षिणा गर्नुपर्ने रहेछ? दक्षिणाको चाहिँ कुरो के रहेछ त? चुरो कुरो के रहेछ त? देवताहरूले हामीले दिएको चाहिँ फल पाउनुहुन्छ, हामीले दिएको चाहिँ कुनै पनि स्वाहा अथवा स्वधाको फल हामीले प्राप्त गरेका छौँ कि छैनौँ? देवताहरूले चाहिँ हामीले दिएको हव्य कव्य प्राप्त गर्नुभएको छ कि छैन? हामीले गरेको श्रवण गरेको पुराणको फल हामीले प्राप्त गरेका छौँ कि छैनौँ भन्ने कुरा त श्रीमद्देवी भागवत महापुराणको हिजोको दक्षिणाको जुन कथा प्रसङ्ग थियो त्यसमा हामीले श्रवण गरेका छौँ। ल हेर्नुहोस्, त्यस्तो महत्त्वपूर्ण कथा त्यहाँ सुन्दैछौँ। अब यता हामीले के सुन्दैछौँ भन्दा श्रीमद् भागवत महापुराण चतुर्मास भागवत कथा सुन्दैछौँ। यहाँनिर हेर्नुहोस् त ध्रुवलाई के लागेको थियो भन्दा मेरा पिता हुनुहुन्छ, मेरा पिताको काखमा गएर म पनि त बस्न पाउँछु नि, ध्रुवलाई यो लागेको छ। ल हेर्नुहोस्, राजाले ध्रुवको अवहेलना गरेर मुन्टो पटक पटक्क बटारे। त्यो समयमा नि ध्रुवलाई ठुलो आशा थियो, हात पसारेर यहाँनिर मलाई काखमा बसाउनु हुनेछ भनेर ध्रुवले पनि यही सोच्नु भएको थियो, सोचेका थिए बालकले कि मलाई काखमा बसाउनुहोस्। यसरी हात पसारेर ध्रुवले यसरी भन्दा भए। सुरुचिले ध्रुव कुमारलाई भनिन् त्यो समयमा। ल हेर्नुहोस् है, सौतेनी माताले ए जा त्यहीँ यहाँबाट भागिहाल, राजाका काखमा बस्ने योग्यता तमा छैन भनेर सौतेनी माताले भनिन्। ल हेर्नुहोस् है, सुनीति का छोरा ध्रुव अब जो उत्तम थिए, उत्तम चाहिँ सुरुचिका छोरा, सुनीतिका ध्रुव सुरुचिका छोरा चाहिँ उत्तम भए। अनि यहाँनिर हजुरहरूले उत्तानपाद राजाको कथा श्रवण गर्दै हुनुहुन्छ। यत ऊर्ध्व पादौ यस्य सह उत्तानपाद, हामी पनि के हौँ? उत्तानपाद। हामीभित्र पनि सुनीति र सुरुचि छ। सुरुचि भनेको स्वतन्त्र रूपले हामीले कुद्न थाल्यो, यताउता हिँड्न थाल्यो। हामी जतिखेर पनि स्वतन्त्र भनेर जे पनि गर्न थालियो भने हामी गर्तमा जाने भयो। अलिकति नीतिलाई पालन गरेर अगाडि बढ्यो भने हाम्रो कल्याण हुने भयो। त्यसका बारेमा हामीले हिजो श्रवण गरेका छौँ। ल हेर्नुहोस् त, आज सौतेनी माताले ध्रुवलाई ए भाग यहाँबाट जा, तँ योग्य छैनस्। राजाको काखमा बस्नका लागि त योग्यता चाहियो नि। त राजा कि मन नपरेकी रानी सुनीतिको छोरो होस्, भाग यहाँबाट। त्यसकारण त उनका काखमा बस्न पाउँदैन। सुरुचिले यसरी भनिदिए। ध्रुवले सोधे त्यो समयमा आमा, के म आफ्नो बुवाको छोरा होइन त? बालक त हो, जस्तो भित्र मनमा आएको छ त्यस्तै बाहिर बोलिदिने हो बालकले, जस्तो लागेको छ त्यस्तै गर्ने हो बालकले होइन। भित्र एउटा बाहिर अर्को हुँदैन बच्चाको, त्यसैले त भगवान स्वरूप भनिन्छ बच्चालाई। त ध्रुवले सोधेछन् यो समयमा, के म चाहिँ योग्य छैन? के मेरा पिता होइन हुनुहुन्न त उहाँ? को?
सुखदेवजी यहाँ वर्णन गर्नुहुन्छ। सुरुचिले त्यस बखत छेड हानेर भनिन्, यसरी ध्रुवले सोधेपछि, तेरी आमा रानी होइन? रानी त म हुँ, तेरी आमा त के हो? दासी हो, नोकर्नी हो। ल हेर्नुहोस् है, सौतेनी आमाले यसरी भनिदिन्, राजाका काखमा बस्ने इच्छा भए तैँले मेरो कोखमा जन्मनु पर्ने थियो, तैँले किन अरूको कोखमा जन्मिस्? त वनमा गएर तप गर, ईश्वरको आराधना गर र तेरा कोखमा जन्म लिन पाऊँ भनेर बिन्ती गर भनेको हो। मेरा कोखमा। ए ध्रुव, बुझिस् मैले के भन्दैछु? कान खोलेर सुन। पहिले त कहाँ जा? वनमा जा, गएर भगवानको आराधना गर कि म सुरुचि माताको कोखबाट जन्म लिन पाऊँ भनेर भगवानसँग यो वरदान माग, बिन्ती गर। यदि मेरो कोखबाट जन्मिस भने पाउँछस्, नभए पाउँदैनस्। भगवान प्रसन्न हुनुभयो भने उहाँका घरमा जन्म लिन किन दिँदैनन्? यो उनका घरमा जन्म लिन किन दिँदैनन्? तर सुरुचि मूर्ख थिइन् नि त, यस्तो भनिरहेकी थिइन्। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, भगवान प्रसन्न हुनुभयो भने उनका घरमा मात्रै होइन, उनको कोखमा जन्म लिनका लागि कुनै ठुलो कुरै थिएन। तर सुरुचि मूर्ख थिइन्। सुरुचिले के ठानेकी छिन् त? प्यारो भक्त भागवतहरू भन्दा भगवान भन्दा म ठुलो छु, किनभने मेरो गर्भमा आउनका लागि त तैँले के गर्नु पर्यो? भगवानसँग प्रार्थना गर्नु पर्यो, भगवानलाई मान्नु पर्यो, मनाउनु पर्यो, अनि भगवानले आशीर्वाद दिनुभयो भने मेरो गर्भमा आउन पाउँछस् भनेपछि भगवान भन्दा ठुलो त म भएँ भन्ने अझै घमण्ड थियो त्यहाँनिर देखाउन खोजिन्। ल हेर्नुहोस्, ध्रुवलाई आशा थियो पिताले केही बेरसम्म काखमा लिनु होला, यति इन्जेलसम्ममा त केही न केही भन्नु होला भन्ने लागेको थियो ध्रुवलाई। तर सुरुचिका अपमानले गर्दा रुँदै उनी आफ्ना आमा सुनीति भएको छेउमा फर्किए। ध्रुव बुवाको काखमा बस्न खोजेका थिए तर पाएनन्, उल्टै वचन पाए। घुक्क घुक्क रुँदै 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 आफ्नी जो माताको छेउमा गए। त सुनीतिले अब छोरालाई सोधिन्, सुनीतिले नि, बाबु किन रोइरहेको छस्? के भयो तँलाई? कसैले केही भन्यो कि कसैले कहीँ केही तैँले बिगार गरिस् कि किन रोएको छस्? ल हेर्नुहोस्, यसरी अब माताले सोध्नु। बालक स्वभाव त सुन्दर हुन्छ, त्यसकारण ऊ केही बोल्दैन, बारम्बार रोइरहन्छ। सुनीति बुझ्दछिन् मेरो ज्ञानी छोरो मेरो दशा राम्ररी बुझ्दछ। जसकी आमा सुनीति हुन्छन् ऊ पनि सुशील नै हुन्छ। वंशमा जब कयौँ मानिसहरूको पुण्य जम्मा हुन्छ नि, अनि मात्र पुत्र उदार उत्पन्न हुन्छ, यसरी बताइएको छ। जुन छोरो जन्मिन्छ त्यो छोरो पनि के जन्मिन्छ? पुण्यात्मा जन्मिन्छ, धर्मात्मा जन्मिन्छ। यदि जन्मान्तरको पुण्य सञ्चय भएको छ भने, नभए पाप छ भने त छोरो त जन्मिन्छ, तर के का लागि? ऋण बोकाउनका लागि जन्मिन्छ, दुःख दिनका लागि जन्मिन्छ। ल हेर्नुहोस्, अनेक जन्मान्तरको हामीमा पुण्य छ भने सुशील छोरी जन्मिन्छन् हाम्रो घरमा, लक्ष्मी समान लक्ष्मीको आगमन हुन्छ हाम्रो घरमा। जोसुकै कहाँ लक्ष्मीको आगमन हुन्छ? हुँदैन। ल हेर्नुहोस्, लक्ष्मीको आगमन हुनका लागि पनि भाग्यै चाहियो। जहिले हामीले लक्ष्मीलाई बोलाउनका लागि घरमा पूजा गर्छौँ, लु लक्ष्मी चाहियो, लक्ष्मी चाहियो, लक्ष्मी चाहियो, होइन? अनि उसमा हामीले दीपावलीका बेलामा त झन् धुमधाम लक्ष्मीलाई भित्राउनका लागि अनेक गर्छौँ। घरमा छोरी जन्मियो भने मुन्टो बटार्छौँ। यसरी हुन्छ? हुँदैन प्यारो भक्त भागवत। त्यसैले ल हेर्नुहोस्, यहाँनिर भन्नुहुन्छ सन्तहरूले छोरी भनेको के हुन्? लक्ष्मी हुन्। त ध्रुवले यहाँनिर विचार गरे। अब सबै कुरा भनौँ भने माताले सोध्नु भएको छ नि त, ए पुत्र किन रोइरहेको छस् भनेर भनिसकेपछि अब ध्रुवले विचार गर्नुभयो। सबै कुरा मैले भने परम्परा अनुसार मातापिताको निन्दा गरेको पाप लाग्नेछ, यो त राम्रो होइन। किनभने माता सौतेनी भए पनि त माता नै हो। यसै बिचमा आएर एउटी दासीले सबै कुरा भन्न लागिन्। अब ध्रुवले त बोल्न सकेका थिएनन्, एउटी दासीले भनिदिए सबै कुरो। विभिन्न कथाहरूमा त अब ध्रुवले भनेका कुराहरू पनि छन्, होइन? यो कुरा सुनेपछि सुनीतिले मनमा विचार गरिन्, मैले सुरुचिको केही बिगारेकी त थिइनँ। मेरा मुखबाट सौताका निम्ति भैरभावको संस्कार जाग्यो भने भविष्यमा अनर्थ होला। सुनीतिलाई दुःख लाग्यो, तापनि उनी आफ्ना छोरालाई राम्रो संस्कार दिन चाहन्थिन्, भड्काउन चाहन्नथिन्। हामी त के गर्छौँ? ए त्यसले त्यसो भनी, ए त्यसलाई ढुङ्गाले हान्दैन, त्यसलाई यसो गर्दैन भन्ने पनि व्यक्तिहरू हुन्छन् नि कतिजना, भड्काउ गर्ने। आफ्नो छोरालाई बिगार्ने आफै आमा बुवा नै जिम्मेवार हो कि अरू कसैले पनि बिगार्दैन। त्यसलाई गोद्दैन, त्यसलाई पड्काइदैन, त्यसलाई यो कुरा भन्दैन, प्याच यस्तो शब्द बोल्दैन। बच्चाको कलिलो दिमाग हो, त्यही छाप बस्छ र अर्कालाई भन्दैन भनेको कुरा भोलिका दिनमा आफैलाई भन्न थाल्दछ त्यो बच्चाले।
किनभने टाउकामा टेक्न थाल्दछ बल्दी। ल हेर्नुहोस्, त्यसैले हेर्नुहोस् सुनीति त्यसैले बताइएको हो यहाँ। सुनीति भनेको के हो त भन्दा अर्काले आफ्नो लागि जेसुकै भने तापनि मैले छोरालाई चाहिँ राम्रो संस्कार दिनुपर्छ, उसलाई अलग्गै सम्झाउनु अलग कुरो हो। तर छोराको अगाडि बच्चाको अगाडि नराम्रो शब्द बोल्नु हुँदैन। हामीले यो शिक्षा पनि त पाउनु पर्यो नि प्यारो भक्त भागवतहरु। नराम्रो कुरा बोल्नु हुँदैन, नराम्रो शब्द उच्चारण गर्यो भने भोलि त्यो कलिलो दिमागले त्यही टिप्छ। बच्चाको अगाडि यदि विभिन्न चिजहरू खान्छन् नि व्यक्तिहरूले, अब कतिलाई त्यो विभिन्न त्यो धुवा उडाउने चाहिँ सोख हुन्छ, कतिलाई चाहिँ के च्याप्ने सोख हुन्छ। हो त्यस्तो बच्चाको अगाडि पनि नखानु। यदि तपाईँले त बानी लगाउनु भयो अरूको बच्चा पनि नबिगार्नु कि। आफूमा बानी छ भने त्यो कुरा विचार गर्नुहोस्। म चाहिँ यो भन्छु, किनभने त्यो सिक्यो भने त त्यो ठुला व्यक्तिले खाँदैछन् त्यस्तो भनिसकेपछि त बच्चाले पनि सिक्छ बोल्दै। ठुला व्यक्तिले त यस्तो बोल्दैछन् भनिसकेपछि बच्चाले त्यही कुरो सिक्छ। त्यसैले यहाँ सुनीतिले के भनिन्, ठिकै छ भित्र मनमा चोट त छ नि, तर पनि भनिन् राम्रो संस्कार दिनका लागि आफ्ना बालकले राज्य सम्पत्ति भलै नपाओस् तापनि संस्कार भने राम्रै पाउनु पर्दछ। आजभोलि त हामीले के गर्छौँ, संस्कार चाहिँ छैन, पैसा कमाउनुतिर लगाउँछौँ, धन कमाउनुतिर लगाउँछौँ, संस्कार छैन। यहाँ शास्त्रले के बताएको छ, भलै बरु धन सम्पत्ति नहोस् तर संस्कार छोरो छोरी के हुन्, एकदम इमान्दार हुन्, सुशील हुन्, राम्रो पढे लेखेका हुन्। आजभोलि त हामी पढ्न लेख्न त लगाउँछौँ, धन सम्पत्ति कमाउनका लागि मात्रै, व्यवसायका लागि मात्रै पढ्न लेख्न लगाउँछौँ, संस्कार दिन जानेका छैनौँ। यहाँ भन्नुहुन्छ सन्तहरूले के गर्नुपर्दछ, संस्कार दिनुपर्दछ। यो इच्छा कसलाई थियो, सुनीतिलाई थियो। त सुनीतिलाई राज्यको इच्छा थियो, धन सम्पत्तिको इच्छा थियो भने त लडाइँ गर्न पठाउँथिन् होला नि, होइन, झगडा गर्न पठाउँथिन् होला, आफैले पनि गर्थिन् होला। तर यो इच्छा थिएन, मैले छोरालाई सुसंस्कार दिएँ भने संस्कारले आफै के गर्दछ, भोलिका दिनमा संस्कारी भयो भने आफैले सबै कुरा प्राप्त गर्दछ। यस्तो यहाँनिर विचार गर्नुभयो सुनीति माताले। सुनीति जस्ती आमा भएपछि बालकलाई हजारौं शिक्षकको अपेक्षा बढी राम्रो शिक्षा दिन सक्दछिन्। यो कुरा हामीले बुझ्नु पर्दछ। सुनीति जस्ती आमा यदि हुनुभयो भने हामीले शिक्षक हजारौं राखौं, हजारौं शिक्षकले जतिसुकै राम्रो सिकाए तापनि त्यो शिक्षा भन्दा माताले दिएको शिक्षा सबैभन्दा ठुलो हुन्छ। यसरी बताइएको छ, त्यो संस्कार हो। संस्कार। सुनीतिले दुःखको आवेगलाई दबाएर धैर्यपूर्वक भनिन्, तिम्री सौतेनी आमाले त्यसो त कुनै नराम्रो कुरा भनेकी होइनन् बाबु, यो कुरा त राम्रो भनेकी हुन्। उनले तिमीलाई जो उपदेश दिन् त्यो राम्रो छ र म पनि तिमीलाई त्यही उपदेश दिन्छु बाबु। भिखै माग्नु छ भने भगवानसँग माग्नुस्। मानिससँग मागेर के पाइन्छ, 2-4 रुपियाँ पैसा देलान्, 2-4 दाना चामल देलान्, त्यसले के हुन्छ, सधैँ पुग्छ, पुग्दैन। यदि भिख नै माग्नु छ भने, यदि मगन्ते नै हुनु छ भने भगवानसँग माग्नु पर्यो। कोसँग माग्नु, भगवानसँग माग्नु। मानिससँग मागे पनि मानिसले पनि धेरै देलान् अथवा नदेलान्, उसले पाए जति सबै लिन पनि, उसले पाए जति सबै लिन पनि सक्दैन र दिन पनि सक्दैन मान्छेले। बाबु, भगवानले तिमी माथि कृपा गर्नुभएको छ, तिम्रो मात्र होइन, जीव मात्रका सच्चा पिता परमात्मा हुनुहुन्छ। मैले त आजसम्म तिम्रा पिता को हुनुहुन्छ भनेर चिनाउन सकेकी थिइनँ, तर तिम्री सौतेनी आमाले त, ती पनि आमा नै हुन्, उनले त पिताको मात्रै यहाँनिर परिचय दिनन्। उनले त कसको परिचय दिन् भन्दा परम पिताको परिचय दिन्। बाबु, तिमीले के गर, माताले जे भन्नुभएको छ त्यही गर। मैले तिमीलाई नारायणका जिम्मा लगाएकी छु बाबु। जुन पिताले तिम्रो मुखसम्म हेर्न चाहेनन् त्यस्ताका घरमा बसिरहनु निरर्थक छ बाबु। यस घरमा बसिरह्यो भने तिम्री सौतेनी आमाले बारम्बार कष्ट दिइ नै रहने। नरौ रोएर केही पाइँदैन, रोयो भने मलाई पनि दुःख लाग्नै छ बाबु। माताले यसरी सम्झाउनु। तिम्री विमाताले तिमीलाई जङ्गलमा जान भनेकी छिन् नि, होइन, त्यो कुरा ठिक गरेकी छिन्, यसमा कुनै शङ्का छैन, तिम्रो कल्याण हुनेछ। आराधया धोक्षज पाद पद्मम यदि इच्छसे ध्यासनमुत्तमो यथा। तिमी यदि उत्तमको जस्तै राजसिंहासनमा बस्ने इच्छा गर्छौ भने बाबु, भगवान चरण कमलको आराधना गर। अनन्य भावे निज धर्म भाविते ममस्य अवस्थाप्य भजस्व पुरुषम।
तिमीलाई सिंहासन चाहिएको हो, पिताको काख चाहिएको हो, अथवा पिता बस्ने जस्तै ठाउँ चाहिएको हो भने तिमीले के गर भन्दा पितासँग गएर लडाइँ गर्ने होइन, त्यहाँ गएर चाहिँ आफूले माग्ने होइन। कसलाई माग्ने? भगवानसँग माग्ने। यदि आफूले राम्रो कर्म गरिएको छ, आफूले आफूसँग छ कर्ममा भने भाग्यमा छ भने भोलि पाइन्छ, चिन्ता गर्नु पर्दैन। विमाताले जे बताएकी छन्, सुरुचिले जे बताएकी छन् त्यही काम गर बाबु। स्वधर्म पालनबाट पवित्र भएको आफ्ना चित्तमा पुरुषोत्तम भगवानलाई स्थापना गर र अन्य सबैको चिन्तन छाडेर केवल प्रभुकै भजन गर। अब यस घरमा नबस, वनमा गएर भगवान नारायणको भजन गर। त्यसो भए उसो भए आमालाई ध्रुवले भने त्यो समयमा, विमाताले हामी दुवैको अपमान गरेकी छिन् हे माता। यस घरमा न तपाईको सम्मान छ न मेरो सम्मान छ। किन हामी दुवैजना वनमा गएर प्रभुको भजन नगरौँ? तपाईँ पनि हिँड्नुहोस्, म पनि हिँड्छु। यी कुरा सुनेर सुनीतिले भन्नुहुन्छ, बाबु म त स्त्री हो नि, मलाई मेरा पिताले तिम्रा पितालाई दान दिएका छन्, मैले उनकै आज्ञामा बस्नु पर्दछ। उनले जाऊ भने जाने हो, यहाँ बस भनेपछि बस्नु पर्दछ। पतिले मेरो जतिसुकै अपमान गरे पनि मैले पतिलाई त्याग्नुहुन्न बाबु। तिमी स्वतन्त्र छौ, तिमीले विवाह पनि गरेका छैनौ, तिमी स्वतन्त्र छौ, म परतन्त्र छु। मलाई त मेरी सौता जो हो, मेरो पतिकी प्रिय छिन्, उनको पनि सेवा गर्नु पर्दछ। मैले तिमीलाई एक्लै पठाइरहेकी होइन, तिमीसँग मेरो आशीर्वाद छ नि। मातापिताको आशीर्वाद जबसम्म रहन्छ बच्चालाई, छोराछोरीलाई, तबसम्म उनीहरूले उन्नति प्रगति गर्न सक्दछन्। भक्तवत्सल भगवानको जय जय होस्। परमात्माले तिमीलाई आफ्नो काखमा राख्नुहुनेछ। किन आफ्ना पिताको काखमा बस्न पाइन भनेर किन चिन्ता गर्छौ हे छोरा? परम पिताको काखमा तिमीले बस्न पाउनेछौ, चिन्ता नगर। यसरी आशीर्वाद दिनु। तिमी मेरा गर्भमा रहेका समयमा जसले तिम्रो रक्षा गरेका थिए उनले नै वनमा तिम्रो रक्षा गर्दछन्। त्यसकारण तिमी वनमा जाऊ र परमात्माको आराधना गर। मेरा नारायणले तिमीलाई आफ्ना अङ्गालोमा लगाउनु हुनेछ। तर अझ पनि ध्रुवलाई डर लागिरहेको थियो। माताले यति भन्दा पनि सुनीति छोरालाई भन्छन्, प्यारा भक्त भागवतहरू, तिमी एक्लै छैनौ नि, किन चिन्ता गर्छौ? मेरा नारायण तिम्रा साथमा रहनुहुनेछ। भगवान साक्षात् श्रीहरि नारायणले तिम्रो रक्षा गर्नुहुन्छ। तिमीसँगै नारायण भगवान हुनुहुनेछ। यसरी सुनीतिले भनिदिनु भयो। भगवान आफ्ना साथमै हुनुहुन्छ भनेर तिमीले अनुभव गर्न सक्दैनौ। तर जीव मात्रका सच्चा मित्र त को हुनुहुन्छ? नारायण नै हुनुहुन्छ। यो व्यक्ति धनी छ या गरिब, शिक्षित छ या अशिक्षित, सानो छ वा ठुलो भनेर भगवानले हेर्नुहुन्न कहिले पनि। कृपा गर्ने बेलामा आफ्नो भक्तको भक्ति कति छ त्यति मात्रै हेर्नुहुन्छ। यस जीवका हृदयमा मेरा निम्ति प्रेम छ या छैन भनेर मात्र भगवानले हेर्न खोज्नुहुन्छ। प्रभुलाई प्रेमसँग बोलायौ भने उहाँ दौडिएर आउनुहुन्छ। यसरी बताइएको छ। आफ्ना दुःखको कथा प्रभुसँग तिमीले एकान्तमा मात्र गर्नु। प्रभुलाई मनाऊ, मेरो पाप गर्ने स्वभाव छुटाउन सकिन, कृपा होस् भनेर बिन्ती गर। उहाँले तिम्रो प्रार्थना अवश्य सुन्नुहुनेछ। यसरी सुनीतिले भन्नुभयो। ध्रुवले अगाडि गएर सोधे, आमा म जस्तो अबोध बालकलाई भगवान भेटिनुहुन्छ र भने कसरी भेटिनुहुन्छ? ध्रुवलाई सम्झाउँदै सुनीतिले भन्नुभयो, बाबु भगवान तिमीलाई अवश्य भेटिनुहुनेछ, यो मेरो आशीर्वाद हो। मन लगाएर भगवानको के गर? भजन गर। यदि भजन गर्यो भने पाउनेछौ। भगवान भावनाका भोका हुनुहुन्छ। ईश्वरलाई जसले प्रेमसँग बोलाउँछ त्यसका समक्ष उहाँ अवश्य प्रकट हुनुहुन्छ। आर्त नभइकन भगवान भेटिनुहुन्। आर्त भएर आरती गर्नुपर्दछ। के आरती भनेको? कि आर्त भएर आरती गर्ने हो नि त। उपनिषदमा ईश्वरले भन्नुभएको छ, यो जीव अमृतको छोरो हो, अमृतस्य पुत्राः। म त जीवलाई काखमा बसाउन तयार छु, तर ऊ नै मेरा नजिक आउँदैन भन्नुहुन्छ अरे क्या भगवान नि। म जीवलाई आफ्नो काखमा बसाउँ त भन्छु नि, प्यारो लाग्छ, तर मेरो काखमा आउनै मान्दैन, परपर भागिरहन्छ। श्रीनाथले एउटा हात माथि उठाउनु भएको थियो। त्यो देखेर एकजना वैष्णवले उनलाई सोधेछन्, एकचोटि श्रीनाथले चाहिँ कथा गरिरहेको ठाउँमा, तपाईले यस्तो गरी एउटा हात किन माथि उठाइराख्नु भएको छ भनेर यसरी प्रश्न गरेछन्। श्रीनाथले उत्तर दिनुभएछ, मेरा सबै बालकले मलाई बिर्सिसकेका छन्। म एउटा हात उठाएर सधैँ उनीहरूलाई बोलाउँछु, तर उनीहरू मेरा नजिक आउँदैनन्। बालकले मेरो वन्दना त गरिरहेको छ, तर विमाताको पनि उसले सद्भावपूर्वक वन्दना गरेको
गरेदेखि उसको कल्याण हुने थियो भन्ने विचार सुनीतिले गरिन्। प्यारा भक्त भागवतहरू, कसैप्रति द्वेष राखेर ईश्वरको आराधना गरिँदैन। अरूलाई हेलाहोचो गरेर, अरूलाई नराम्रो गरेर ईश्वरको आराधना हुँदैन र यस्तो आराधना सफल पनि हुन सक्दैन। अरूलाई दुःख दिने खालको आराधना कहिले पनि सफल हुँदैन। भक्तवत्सल भगवानको जय जय होस्। सुरुचिप्रति उनका मनमा अरुचि र कुभाव रहन गयो भने यसले नारायणको ध्यान गर्न सक्दैन। उसले बारम्बार सुरुचिकै कुरा मात्र विचार गरिरहन्छ। सुनीतिले ध्रुवलाई सम्झाउनु हो, तिमी मेरा असल छोरा हो बाबु। आफ्ना पूर्व जन्मको फलका कारण नै तिमीलाई अपमान सहनु परेको छ। तिमीले किन चिन्ता गर्छौ? कुनै जन्ममा तिमीले आफ्नै विमाताको अपमान गरेका हौला। पहिले तिमीले अपमान गरेका हौला, आज तिमीलाई अपमान गरेकी छन् र उनले यस जन्ममा बदला लिइन्। पक्कै पनि यही हुन्छ नि त। आज हामीले कसैलाई हेलाहोचो गरेर बोलियो, आज कसैप्रति हामीले द्वेष भाव राख्यो भने अर्को जन्ममा उसले फेरि हामीलाई पालोको पैँचो तिर्छ। किनभने यो त हामीले ऋण लिने दिने गरिराखेका छौँ कि। ल हेर्नुहोस्, कसैबाट आज हजुरले 10,000 रुपियाँ लिनुभएको छ सापट्टि भने भोलि तपाईँले दिनु पर्दैन? पर्छ। यदि नदिकन मर्नु भयो भने पनि अर्को जुनीमा भयो भने उसले लिएरै छाड्छ। ल हेर्नुहोस्, लाभ हानि सुख दुःख मान अपमान आदि सबै कुरा पूर्वजन्मको फल हो। ज्ञानीले त्यसलाई हाँसी हाँसी सहनु पर्दछ। अज्ञानीले चाहिँ रोइकन के गर्छ भने रोइकन जस्तो बिउ रोपेको हुन्छ त्यस्तै फल पाइन्छ भनेर भन्दछ। ल हेर्नुहोस् बाबु, तिमीले मनमा केही पनि कुभाव नराख्नु है। माताले अर्थी दिनुहुन्छ। तिम्रो विमाता तिम्रा पिताकी प्यारी छन् भने के तिमी उनलाई प्रणाम गर्दैनौ? गर्नुपर्दछ। तिमीले जसरी मलाई प्रणाम गर्यौ त्यस्तै किसिमबाट आफ्नै ती विमातालाई पनि प्रणाम गर बाबु, जो तिम्रा पिताकी अति प्यारी छिन्। तिमीले मलाई प्रणाम गरेनौ भने पनि म तिमीलाई आशीर्वाद त दिन्छु, तर तिम्री विमाता त तिमीले प्रणाम गरेपछि मात्र आशीर्वाद दिने छिन्। तिम्री विमाता भनेकी यस्ती छन् भनेको सौता, मेरो सौता भन्छन् यहाँ सुनीतिले। उनको वन्दना गरेर गयो भने भगवान छिटै प्रसन्न हुनुहुन्छ। किनभने जसले तिमीलाई अपमान गर्छ उसैको प्रशंसा गरेर तिमी आफ्नो लक्ष्यका लागि अगाडि बढ। ल हेर्नुहोस्, यसरी बताइएको छ। सबैको आशीर्वाद लिएर वनमा गयो भने परमेश्वरले छिटै कृपा गर्दछन्। सुनीतिले सम्झाइन्, जुन सुरुचिले बालकको अपमान गरिन् उनै सुरुचिलाई वन्दना गर्नका निम्ति आफ्ना छोरालाई सुनीतिले पठाइरहेकी छन्। धन्य धन्य छिन् सुनीति। यस्तै सुनीति जसका घरमा होला त्यहाँ कली आउन सक्दैन। ल हेर्नुहोस्, जस्तै सुनीतिलाई हामीले अपनाएका छौँ भने त्यो घरमा कलिको प्रवेश हुँदैन यसको मतलब। तर सुरुचिलाई हामीले हाम्रो घरमा भित्र्याएका छौँ भने हाम्रो घरमा त्यतिखेरदेखि कलीले प्रवेश गर्दछ। 5 वर्षका हुनुहुन्छ ध्रुवजी। ल हेर्नुहोस् है, 5 वर्षौ मेरोमा ध्रुव पसे त्यो शून्य जङ्गलतिर पसे झाडीभित्र बसे रुखमुनि बाँधे समाधि स्थिर। त 5 वर्षका बालक ध्रुव विमाता सुरुचिको वन्दना गर्न भनी गए। कहीँ ध्रुवजीलाई 8 वर्ष पनि बताइएको छ प्यारा भक्त भागवतहरू, तर श्रीमद् भागवतमा त 5 वर्ष बताइएको छ। त्यो कुरा हो। उनी आफ्ना आसनमा टाँसिएर बसेकी थिइन्। ध्रुवले उनलाई साष्टाङ्ग प्रणाम गरे। मलाई किन प्रणाम गरिरहेकी छस् भनेर सुरुचिले सोधे। ध्रुवले भने, माता म वनमा जाँदैछु, त्यस कारण हजुरसँग आशीर्वाद लिन आएको हुँ। ध्रुवले यसरी भने। एक पलका निम्ति सुरुचिको हृदय पग्लियो। कस्तो सज्जन रहेछ यो, अपमानित भएर पनि यसले मलाई प्रणाम गरिरहेको छ। सुरुचिलाई अचम्म लागेको छ, तर उनी स्वभावले नै दुष्ट भएकीले चाँडो सुध्रिनन्। ल हेर्नुहोस् है, उनले विचार गरिन् ध्रुव यदि यहीँ बस्यो भने उत्तमको राज्य मध्येबाट अंश माग्ला। राज्य त फेरि बाँडफाँड गर्नुपर्छ। त्यसैले उनले ध्रुवलाई भनिन्, ठिक छ, वनमा जाँदैछौ भने जाऊ, तिमीलाई मेरो आशीर्वाद छ, बरु आशीर्वाद दिन्छु वनमा जानका लागि, तर यहाँ नबस। किनभने अब यहाँ सुरुचिलाई यही डर छ कि यदि ध्रुव यहाँ बस्यो भने त भोलि अंश लगाउनु पर्छ। त बालकका प्रणामले सुरुचिका हृदयमा केही पनि विशेष भाव जाएको देखिएन। अब स्वभावलाई सुधार्नु बडा मुस्किल काम हो नि, होइन र? त्यतिकै सुध्रिन्छ स्वभाव? सुध्रिँदैन। यसरी भनिएको छ, कस्तुरी की क्यारी करी केसर की बनी खाद पानी दिया गुलाब का तौ प्याज की प्याज। यसरी बताइएको छ। कस्तुरीले ड्याङ हानेर केसरको महल
हालेर मल हालेर जस्तै कस्तुरीले ड्याङ हालेर केसरको मल हालेर गुलाबको जलले सेचन गरे पनि प्याजको गन्ध के हुन्छ अरे प्याजकै हुन्छ। जस्तो सुकै जेसुकै गरे पनि प्याजको गन्ध के हुने भयो प्याजै हुने भयो लसुनको लसुन नै हुने भयो। सत्कर्मको फलको ठिकसँग फक्रन नपाएको अवस्था जस्तै 5 वर्षका बालकले आमाबाट आशीर्वाद लिएर वनको यात्रा गरे। भगवती जो भागवत की अब माताले पुत्रलाई जो भक्त भागवत की पुत्र माताले पुत्रलाई तपश्चर्या गर्न वनमा पठाउँछिन् जसरी कि सुनीतिले ध्रुवलाई पठाइन्। आजकालका आमाहरू बालकलाई सिनेमा हेर्न पठाउँछन् नि राम्रो राम्रो मोबाइल किन घुम्न जा पैसा पनि दिएर पठाउँछन् जा तेरो कल्याण होस् भनेर। सिनेमा हेरेर के कल्याण होला केही हुन्छ हेर्न त अब मनोरञ्जनका लागि हेरे भो तर कल्याण केही हुन्छ केही सिकिन्छ। यसले त आँखा शरीर अन्तरात्मा जीवनसम्म बिगार्ने काम गर्दछ सिनेमाले। 5 खर्च जस्तै पैसा भनौँ अथवा पैसा खर्च गरेर अँध्यारामा बस्नु अज्ञान नभए अरू के हो त। यो हाँस्ने या ठट्टा गर्ने कुरा पनि होइन रुने कुरा हो। सिनेमा हेर्न आफ्ना बालकलाई पठाउने स्त्री अब उहाँ ती स्त्रीलाई माता भन्नु कि को भन्नु कि शत्रु भन्नु। जसले हानि पुर्याउँदैछ त्यो हानिलाई नै साथ दिनु भनेको के हो विमाताको काम हो। धन्य हुन् सुनीति जस्ता आमाहरू जसले आफ्ना सन्तानलाई राम्रो संस्कार दिन्छन्। ल हेर्नुहोस् है धन्य छिन् ती सुनीति। बालक आमाको दोषका कारण चरित्रहीन पिताको दोषका कारण मूर्ख हुन्छ र वंशको दोषका कारण डरपोक र स्वयंको दोषका कारण के हुन्छ दरिद्र हुन्छ। भक्तवत्सल भगवानको दुशीलो मातृदोषेन पितृदोषेन मूर्खता कार्पण्यम वंशदोषेन आत्मदोषात दरिद्रता। यसरी नीतिमा भनिएको छ। आफ्नी दुवै माताबाट आशीर्वाद लिएर ध्रुव वनतर्फ गइरहेछन्। हेर्नुहोस् केवल 5 वर्षको बालक वनतर्फ गइरहेको छ। वनमाता हिंस्रको पशु होलान् कि भनेर ध्रुव सोच्दछन्। तिनीहरूले मलाई खाइ त नहाल्लान् फेरि अर्को क्षणमा विचार गर्दछन् खाँदैनन् म त एक्लै छैन नि। मलाई आमाले भन्नुभएको थियो म जहाँ जहाँ जानेछु नारायण पनि मेरा साथमै हुनुहुनेछ भनेर यसरी भन्नुभएको छ भनिसकेपछि कसरी म एक्लै भएँ। सबैलाई प्रणाम गरेर सबैसँग आशीर्वाद लिएर जो मानिस वनमा जान्छ त्यसले बाटामा सन्तलाई भेट्दछ यसरी बताइएको छ। घरमा जो झगडा गरेर आफू चाहिँ सन्यासी भए भनेर निक्लिन्छ झगडा गरेर घर छोडेर हिँड्छ भने उसले सन्तको दर्शन पाउँदैन। झगडा गरेर घर छाडी जानेले न त राम भेट्दछ न माया नै भेट्दछ। भक्तवत्सल भगवानको जय जय होस्। बाटामा ध्रुवले सोचिरहनु भएको छ घरमा त आमाले मलाई छोरो भनेर बोलाउनुहुन्थ्यो तर यहाँ वनमा मलाई छोरो भनेर कसले बोलाउला। अब मलाई त्यहाँ काखमा कसले बसाउला मलाई कसले प्यारो गर्ला। अनि अगाडि बढ्दै जाँदै थिए बाटामा अगाडि नारदसँग टुप्लुक्क भेट भयो। भक्तवत्सल भगवानको जय जय होस्। ध्रुवले विचार गरे यिनी कोही सन्त होलान्। राम्रो संस्कारका कारणले ध्रुवले उनलाई साष्टाङ्ग प्रणाम गरे। ल हेर्नुहोस् है प्रणाम साष्टाङ्ग नै हुनुपर्दछ। प्रकृति अष्टदा हो। अष्टदा प्रकृति स्वरूप परमात्मा मिसिन जस्तै अब यहाँनिर मिसिन भनेको जस्तै मिसिन गयो भने जस्तै भन्न खोजेको के भने अष्टधा प्रकृति स्वरूप र परमात्मा यदि मिसियो भने अथवा मिसिन जाने इच्छा व्यक्त गर्नका निम्ति साष्टाङ्ग प्रणाम गर्नुपर्दछ। मिसियो भने त राम्रो तर अब पहिले मिसिनुभन्दा अगाडि त हामीमा यो भक्तिभाव जाग्नु पर्यो। प्रणाम गर्नाले आत्मनिवेदन हुन्छ। अधिकारी शिष्यको बाटोमै गुरुसँग भेट हुन्छ। यदि अधिकारी छैन अधिकार पाएको छैन भने हुँदैन। सद्गुरु र ईश्वरत्व एउटै हो। परमात्मा र सद्गुरु दुवै व्यापक छन्। सर्वव्यापकलाई खोज्नुपर्ने होइन चिन्नुपर्ने आवश्यकता छ। बालकको विनम्रताले गर्दा नारद अत्यन्त प्रसन्न हुनुभयो। उनको सन्त हृदय पग्लियो। ती बालकलाई उनले काखमा राख्नुभयो। शिरमा सुमसुम्याएर महापुरुषको हात शिरमा परेपछि मनका सारा विकार शान्त हुन्छन् नि। आज त्यस्तै भएको छ ध्रुवको। ध्रुवलाई आमाका आशीर्वादले बाटामा अर्की एउटी आमा भेटिए जस्तै भएको छ आज। ल हेर्नुहोस् जन्म दिने आमाले बालकलाई स्तनपान गराएर पुष्टि गरिदिन्छन्। गुरु रूपी आमाले सदाका निम्ति स्तनपान छुटाइदिन्छन् अर्थात् जन्म मृत्युको चक्रबाट मुक्त गराइदिन्छन्। यसरी बताइएको छ। मोक्ष दिलाउने र फेरि जन्म लिएर स्तनपान
गर्नै नपर्ने बनाउँछन् यसरी बताइएको छ। स्तनपान गराउने आमा श्रेष्ठ हुन् या स्तनपान छुटाउने माता गुरु नै के हुन्? सर्वश्रेष्ठ हुन्। गुरु भन्दछन् बाबु तिमीलाई म उपदेश दिनेछु, त्यसले फेरि कहिले स्तनपान गर्नुपर्ने छैन भनेको यसको मतलब फेरि पृथ्वीमा आउनु परेन नि त। मान्छे भएर आइसकेपछि त फेरि स्तनपान गर्नु पर्यो। यो चक्करबाट छुटाउने कुरो हो यो। नारदले सोध्नु भयो बाबु तिमी कहाँ जाँदैछौ? ध्रुवले भन्नुहुन्छ त्यो समयमा भगवानको दर्शनका निम्ति म वनमा गइरहेको छु भनेर ध्रुवले उत्तर दिनुभयो। मलाई आमाले भन्नुभएको मेरा सच्चा पिता भगवान नारायण हुनुहुन्छ अरे, म उहाँकै काखमा बस्न भनी जाँदैछु। ध्रुवका कुरा सुनेर नारदले उनको परीक्षा लिन खोज्नुभयो। सद्गुरुले परीक्षा लिएर मात्र शिष्यलाई उपदेश दिन्छन् नि, त्यतिकै दिँदैनन्। यदि त्यतिकै दिए भने त कस्ता छन् नि भोलि आफैले मास्न सक्दछन् नि अथवा आफू मासिन सक्दछन्। यो कुरो बुझ्नु पर्यो। सद्गुरुले परीक्षा लिएर मात्र शिष्यलाई उपदेश दिन्छन्। नारदले भन्नुभयो बाबु तिमी अहिले साना बालक छौ, यो तिम्रो भनेको खेल्ने कुद्ने बेला हो, भगवानको नाम जप गर्ने बेला होइन त, तपस्या गर्ने बेला होइन त। यो समय भनेको त तिमीले रमाउने समय हो भनेर यसरी पहिले भनिदिनु भयो नारायण, जो नारदजी हुनुहुन्थ्यो नारदजीले। यत प्रसादम सबै पुंसम दुराराध्यो मतो मम। मेरो विचारमा त साधारण पुरुषका निम्ति ईश्वरलाई प्रसन्न गर्नै बडा कठिन काम हो जस्तो लाग्छ। तिमी जसको कृपाको इच्छा गरिरहेको छौ उनी त दुराराध्य छन्। ठुला ऋषिले कयौं जन्मसम्म ईश्वरको आराधना गर्छन् र पनि भेटेका छैनन्। उनीहरू भगवानको बाटो खोज्दै छन् तर थाहा पाएका छैनन्। ल हेर्नुहोस्, बाटो चाहिँ खोज्दैछन् तर यही हो भनेर थाहा पाएका छैनन्। तिमीले ठुलो भएर सब किसिमका सुखको उपभोग पहिले गर र वृद्ध अवस्थामा निवृत्त भएर वनमा जानु अनि शान्तिपूर्वक भजन गर्नु, राम नाम जप्नु अनि भागवतको दर्शन गर्नु, भगवानले काखमा राखुन् भनेर तिमी चाहन्छौ। ठुला ऋषि मुनिले पनि हजारौं वर्ष तपस्या गरेर पनि पाउन नसकेका भगवानलाई तिमी जस्ता साना बालकले कसरी भेटौला? त्यसकारण तिमी आफ्ना घरमा फर्केर जाऊ, त्यही नै बडो ठुलो भलो हुनेछ। त ध्रुव कुमारले अगाडि गएर भन्नुहुन्छ हजुर नै जुन घरमा मेरो अपमान हुन्छ, जहाँ जाँदा मेरो अपमान हुन्छ त्यहाँ म बस्न सक्दिनँ। ध्रुवले यसरी भनिदिनु, मैले आफ्ना पिताको राज सिंहासनमा नबस्ने निश्चय गरिसकेको छु। यसै जन्ममा प्रभुको दर्शन गर्ने पनि निश्चय गरिसकेको छु। हे गुरु तपाईँ बाटो देखाइदिनुहोस्। ध्रुवको अटल विश्वास देखेर नारदजी भन्नुहुन्छ धर्मार्थ काममोक्षाख्यम य इच्छे श्रेयात्मन एकमेव हरेस्तत्र कारणम पादसेवनम। जो मानिस आफ्नो कल्याणका लागि धर्म अर्थ काम र मोक्ष प्राप्त गर्न खोज्छ उसका निम्ति एकमात्र साधन हो श्रीहरिको चरणको सेवा। भक्तवत्सल भगवानको जय जय होस्। यहाँ भनिदिनु भयो अब नारदजीले पहिले त तिम्रो खेल्ने कुद्ने बेला हो जाऊ भनेर भनिसकेपछि अब ध्रुवले त छोडेनन्, म त जसरी पनि तपस्या गर्न आएको, म त छोड्दिनँ भनेपछि अब नारदजीलाई लाग्यो भनिदिनु भयो तिमी अब मधुवनमा जाऊ। वृन्दावनमा त्यही वन छ जहाँ ध्रुवलाई नारायणको दर्शन भएको थियो। यमुना कृपालु छिन्, यमुना महारानी कृपा देवीकी अवतार हुन्। भागवतमा केही यस्ता स्थानहरूको उल्लेख छ जहाँ परमात्मा अखण्ड रूपले विराजमान हुनुहुन्छ। कहाँ भन्दा मधुवनमा, श्रीरङ्ग आदिमा, श्रीरङ्गमा अनन्त शयनम पद्मनाभम, द्वारिकामा पनि भगवान विराजमान हुनुहुन्छ। उहाँले द्वारिका त्याग्नु भएको छैन। अनि बोडाडाको भक्ति अनन्य थियो र उनको एक स्वरूप डाकोर आएको थियो। अनि गण्डकी नदीका किनारमा पुलह ऋषिका आश्रममा पनि उनको अखण्ड बास। यो कुरा भागवतको 5औं स्कन्धमा उल्लेख गरिएको छ। वृन्दावनमा भगवानको अखण्ड वास छ। यमुनाले तिम्रो ब्रह्म सम्बन्ध सिद्ध गरिदिने हुनुहुन्छ। यमुनाले चाहिँ तपाईको सिफारिस गरिदिनुहुन्छ। अपात्र भए पनि आमाले तिमीलाई स्वीकार गर्नुहुन्छ, त्यसकारण उनले कृपा गर्नुहुन्छ। नारदले ध्रुवलाई आज्ञा दिनुभयो तत्तात त्वं गच्छ भद्रं ते यमुनायास्त टम शुचि भनेको यहाँ के बताइयो भन्दा यमुना यास तटम शुचि पुण्यम मधुवनम यत्र सान्निध्यम नित्यदा हरे। वर्ष तिम्रो कल्याण होस् भन्नुभयो पहिले।
यमुना नदीका तटमा स्थित परम पवित्र मधुवनमा तिमी जाऊ, त्यहाँ श्रीहरिको नित्य निवास छ, त्यहीँ गएर के गर, तपस्या गर, ध्यान गर। वृन्दावन प्रेम भूमि हो, त्यहाँ बसेर भजन गर्नाले मन छिटै शुद्ध हुन्छ। वृन्दावन दिव्य भूमि हो, जहाँ जीव र ईश्वरको मिलन छिटै हुन्छ। ध्रुवले सोध्नुभयो, वृन्दावन गएर त्यहाँ परमात्माको आराधना कुन प्रकारले गर्ने? नारदजीले भन्नुभयो, ध्यान गर्नुभन्दा अघि मानसी सेवा गर्नु, चतुर्भुज नारायणको मानसी सेवा गर्नु, त्यस समयमा मनको धारा कहीँ नटुटोस्, यस कुराको ख्याल राख्नु, ईश्वरमा मन सतत संलग्न रहनु पर्दछ। मानसी सेवा श्रेष्ठ मानिएको छ। भगवान शङ्कराचार्य पनि कृष्णको मानसी सेवा गर्नुहुन्थ्यो। भक्तवत्सल भगवानको जय जय होस्। यसरी बताइएको छ, जसले आफ्ना साथमा केही राख्दैन त्यस्ता विरक्त सन्यासीले मानसी सेवा गरून्, त्यो उत्तम हो। तर गृहस्थले मानसी सेवा मात्र गर्नाले केही पनि बन्न सक्दैन। गृहस्थले मानसी र प्रत्यक्ष दुवै सेवा गर्नुपर्दछ। भक्तवत्सल भगवानको जय जय होस्। अब यसरी बताइएको छ। नारदजीले ध्रुवलाई यो ज्ञान दिँदै हुनुहुन्छ। अब अगाडिको प्रसङ्ग भोलिको भागमा हामीले श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय जय।